हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, मलाई धेरै दिनदेखि नै एकजना हाम्रो रेगुलर भ्युअरले चाहिँ मलाई टिकटकमा आफ्नो हेयरको कलर कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ मलाई सोधिराख्नु भएको थियो। र साथीहरु, मैले चाहिँ आफ्नो भिडियोको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्ने कुरा मैले लगभग भर्खरै मैले सिकाएको थिएँ। त्यसैगरी आफ्नो ड्रेसको कलर भिडियोमा कसरी चेन्ज गर्ने टिकटकमा त्यो पनि मैले सिकाइसकेको छु। तपाईलाई त्यो पनि भिडियो सिक्नु मन छ भने अवश्य पनि तपाई मेरो च्यानलमा गएर भिडियोहरु हेरेर सिक्न सक्नुहुनेछ। र साथीहरु, आज म तपाईलाई चाहिँ आफ्नो हेयर कलर मात्रै कसरी चेन्ज गर्ने भन्ने कुरा म तपाईलाई सिकाउन गइरहेको छु, त्यो पनि टिकटकमा है त साथीहरु। र त्यसको लागि चाहिँ अवश्य पनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, ताकि तपाईले भिडियोको हरेक स्टेप सजिलैसँग बुझ्न सक्नुहुनेछ। र साथीहरु, म एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकनलाई दबाएर नोटिफिकेसनलाई अलमा राख्नु होला, ताकि तपाईले आउने दिनमा हरेक प्रकारको भिडियोहरु चाहिँ तपाईले सबभन्दा पहिले हेर्न पाउनुहुनेछ। ओके साथीहरु, अब चाहिँ हामी टिकटक खोल्नु भन्दा अगाडि म तपाईलाई एउटा स्याम्पल भिडियो देखाउँछु, जुनबाट तपाईले थाहा पाउनुहुनेछ कस्तो खालको हाम्रो इफेक्टहरु आउँछ। हेर्नु होला, अहिले यस्तो टाइपको कलर छ हेयरको भने हामीले यस्तो टाइपको कलर अथवा डिफरेन्ट कलरहरु हामीले चाहिँ आफै राख्न मिल्छ। र त्यसको लागि तपाईको अलिकति हेयर लङ हुनुपर्ने हुन्छ साथीहरु, जसले गर्दा राम्रो इफेक्ट देख्न सक्नुहुनेछ। र म तपाईलाई सिधै टिकटक खोलेर कसरी यस्तो टाइपको इफेक्ट अथवा यस्तो टाइपको हेयर चेन्जिङ कलर इफेक्ट कसरी राख्ने भन्ने कुरा म तपाईलाई सिकाउन गइरहेको छु। र त्यसको लागि तपाईले आफ्नो फोनमा भएको सिधै टिकटक ओपन गर्नु होला साथीहरु। र टिकटक ओपन गरिसकेपछि तपाईको यहाँनिर सुरुको कुनै एउटा भिडियो आउँछ। भिडियो आइसकेपछि तपाईले भिडियोसँग केही गर्नु छैन हामीलाई, त्यही भएर हामीले फोनको क्यामेरा ओपन हुनेछ। क्यामेरा ओपन हुन्छ साथीहरु, र मेरो अहिले सायद फ्रन्ट क्यामेरा नै ओपन छ, हेर्न सक्नुहुनेछ। र तपाईको फ्रन्ट क्यामेरा छैन भने तपाईले यहाँ फ्लिप गरेर फ्रन्ट बनाउन सक्नुहुनेछ। मेरो हेर्नु होला, फ्रन्ट क्यामेरा ओपन छ। यति ओपन भइसकेपछि तपाईले यहाँनिर इफेक्ट भन्ने अप्सन छ साथीहरु, इफेक्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। र यहाँनिर तपाईको ट्रेन्डिङमा छ अहिले इफेक्ट है, ट्रेन्डिङ इफेक्ट हैन साथीहरु। तपाई यसरी स्क्रोल गर्नु होला र यहाँनिर तपाईले एसेसोरिजको छेउमा एउटा अप्सन छ जहाँ चाहिँ हामीले हेयर भन्ने अप्सन देख्न सकिन्छ। र यहाँनिर थुप्रै हेयरहरु छ जुन चाहिँ हामीले युज गरेर आफ्नो हेयरको कलरहरु चेन्ज गर्न सकिन्छ। हेर्नु होला साथीहरु, तपाईको हेयरमा कस्तो टाइपको इफेक्ट चाहिएको छ त्यो अनुसार तपाईले राख्नु होला। जस्तै यहाँ हेर्नु होला, एउटा हेयर कलर यस्तो टाइपको छ। र साथीहरु, मेरो हेयर अलिकति छोटो भएको कारणले तपाईले मज्जाले इफेक्ट देख्न सक्नुहुन्न, त्यै पनि अलिअलि ब्लू देखिरहेछ है। तपाईको हेयर लामो भयो भने अवश्य पनि तपाईले राम्रो रिजल्ट अघि मैले भिडियोमा देखाए जस्तै रिजल्ट पाउन सक्नुहुनेछ। र यहाँ चाहिँ त्यति धेरै इफेक्ट चाहिँ मैले देखिरहेको छैन, तर तपाईले हेयर अनुसार हुन्छ साथीहरु। हेयर राम्रो अलिकति लङ छ, लेन्दी छ भने तपाईले यहाँ भएको डिफरेन्ट इफेक्टहरु तपाईले आफ्नो सक्नुहुनेछ। यसपछि साथीहरु, तपाईले हेयर यहाँनिर चुज गरिसकेपछि तपाईले कुन हेयर मन पर्छ एउटा चुज गर्नु होला। त्यसपछि तपाईले यहाँनिर बीचमा क्लिक गरेर रेकर्ड गर्नु होला। र तपाईले नर्मली कसरी भिडियो टिकटकमा अपलोड गर्नुहुन्थ्यो रेकर्ड गरेर त्यो अनुसार तपाईले म्युजिकहरु सबै मिलाएर राख्नु होला। त्यो सँगसँगै तपाईले हेयर मात्रै नभएर साथीहरु यहाँ डिफरेन्ट एसेसोरिजहरु छ, तपाईले सबै चेक गर्नु होला, किनभने हरेक टपिकमा भिडियो बनाउन अलिकति गाह्रो नै हुन्छ। त्यही भएर मैले तपाईलाई चाहिँ धेरै एउटा साथीले एकदमै धेरै रिक्वेस्ट गर्नुभएको थियो, त्यही भएर मैले आज हेयरको तपाईहरुलाई मैले शेयर गर्दैछु छु। अवश्य पनि तपाईलाई मैले भने कृपया लाइक गरिदिनु होला साथीहरु, र साथीहरुमा टिकटक चलाउने सबै साथीहरुमा चाहिँ यो भिडियोलाई शेयर गरिदिनु होला। यस्तो टाइपको ट्रेन्डिङ एडिटिङहरु चाहिँ पक्कै पनि मेरो च्यानलबाट पाउन सक्नुहुनेछ। र साथीहरु, भिडियो कस्तो लाग्यो त्यसको लागि अवश्य एक कमेन्ट गरिदिनु होला। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, बाइ बाइ।